हेलो गाइज, आज म कुरो गर्न गइरहेको छु। मात्र एक महिनामा तपाई आफ्नो च्यानलमा 1000 सब्स्क्राइब कसरी गेन गर्न सक्नुहुन्छ। साथीहरु, यदि तपाईलाई भन्छु भने तपाईलाई अनौठो लाग्न सक्छ। मलाई पनि अनौठो लागिरहेको थियो, मलाई पनि यस्तै लागिरहेको थियो। तर मैले मेरो च्यानलमा तपाई गएर हेर्नुहुन्छ भने मैले आजभन्दा 1 महिना अगाडि भिडियो बनाएको थिएँ कि मेरो च्यानलमा 1000 सब्स्क्राइब कम्प्लिट भइसकेको छ भनेर। तर तपाईको अहिले आउँदै तपाईको 1 महिना नजादै फेरि मेरो च्यानलमा 1000 सब्स्क्राइब अझै भइसकेको छ। फेरि मैले भिडियो बनाइसक्यो। अब फेरि मलाई एकै हप्तामा मेरो सब्स्क्राइब धेरै गेन भइसकेको छ। अब फेरि मलाई एउटा भिडियो बनाउनु पर्ने हुन्छ र म कसरी 1 महिनामा 1000 सब्स्क्राइब मैले गेन गरेको छु त्यसको बारेमा तपाईलाई म के इन्फर्मेसन शेयर गर्न गएको छु। साथीहरु, म झाटेको छैन, एकदम सुपथ जे भनिरहेको छु एकदम सही भनिरहेको छु। मेरो च्यानलमा भइरहेको चीजहरु मैले भनिरहेको छु, किनभने मैले आज 9 महिनादेखि युट्युबमा काम गरिरहेको छु। यस्तो भिडियो मैले बनाएको थिएन र मेरो च्यानलमा ग्रो भइरहेको थिएन, सब्स्क्राइब आइरहेको थिएन, मैले बनाइरहेको थिएन। अहिले मेरो च्यानलमा हरेक दिन तपाईको 80-90 औटा सब्स्क्राइब बढिरहेको छ हरेक दिन। साथीहरु, पहिला तपाईको सुरुमा तपाईको आज भिडियो हाल्थ्यो भने भोलि तपाईको 2 भ्यू 3 भ्यू आउँथ्यो, भ्यूै आउँथेन। सब्स्क्राइब तपाईको हप्तामा 4-5-10 सब्स्क्राइब मात्र बढ्थ्यो। कुनै दिन यदि मिस्टेकले बढिहाल्थ्यो, आफ्नै साथीहरुलाई भनाएर आफै गएर भिडियोहरु हेर्ने गर्थ्यो। तर अहिले आएर मैले के यस्तो टिप्स अपनाएको छु, के मैले यस्तो गरेको छु जो मेरो सब्स्क्राइबहरु धेरै बढिरहेको छ, मेरो भ्यूहरु बढिरहेको छ। यदि तपाई युट्युबर हुनुहुन्छ भने मेरो भिडियोहरु तपाई हेर्नुहुन्छ सायद, र मेरो भिडियोहरुमा भ्यू बढिरहेको छ। यसको कारण के रहेको छ, यसको कारण म तपाईलाई आज बताउन गइरहेको छु। यदि तपाईले यी चीजहरु फलो गर्नुहुन्छ भने मलाई एकदम आशा छ कि तपाईहरुको पनि 1000 सब्स्क्राइब तपाईको 1 महिनामै बढ्ने छ। त्यो भन्दा पनि तपाई छिटो बनाउन सक्नुहुन्छ। आउनुस भिडियो सुरु गर्न गएको छु। साथै के भन्न चाहन्छु भने च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सब्स्क्राइब गर्नको साथै बेल आइकन दबाइदिनु होला। आउनुस भिडियो सुरु गर्न गएको छु। साथै यदि तपाईले युट्युबर हुनुहुन्छ, यदि तपाई धेरै भन्दा धेरै सब्स्क्राइब यदि तपाई बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईले आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ, धेरै भन्दा धेरै। मैले पनि पहिला हप्तामा तपाईको 4-5 वटा, दिनमा एउटा, कुनै दिन 2 दिनमा एउटा भिडियो अपलोड गर्थ्यो र भिडियोमा कुनै पनि क्वालिटी केही पनि थिएन। मैले भिडियो अपलोड गर्थ्यो र मेरो भिडियोमा भ्यू आउँथ्यो न सब्स्क्राइब आउँथ्यो। तर अहिले म के गर्छु भने मैले दिनमा 3-4 वटा भिडियो अपलोड गरिरहेको छु। म दिनमा 4-5 वटा, अहिले लकडाउन छ, कुनै अवस्था छैन, कतै जाने केही छैन, म एकदम विभिन्न किसिमको न्यूज वा टेक रिलेटेड भिडियोहरु खोजेर म हालिरहेको छु। जसले गर्दा मेरो च्यानलमा के भइरहेको छ भने पहिला म एउटा भिडियो हाल्थ्यो भने मेरो युट्युबले मेरो त्यो इम्प्रेसन मलाई लगभग 1000-2000 मजनालाई मात्र पठाउने गर्थ्यो, मेरो भिडियोको इम्प्रेसन। र त्यति मान्छे मात्र मेरो च्यानलमा सायद आउँथ्यो होला वा आउँथेन होला, र मेरो भ्यू पनि तपाईको कमै आउँथ्यो। किनकि 1000-2000 इम्प्रेसन जान्छ भने तपाईको च्यानलमा एकदम भ्यू आउने सम्भावना एकदम कम हुन्छ र सब्स्क्राइब आउने एकदम सम्भावना अझै कम हुन्छ। र अहिले म 4 वटा यदि भिडियो यदि दिनमा अपलोड गर्छु भने यदि मेरो युट्युब भिडियोले मेरो एउटा भिडियोलाई यदि 5000 मान्छेलाई इम्प्रेसन पठाउँछ भने 5 वटा भिडियो यदि अपलोड गर्छु वा 4 वटा भिडियो अपलोड गर्छु भने दिनमा 20000 जनासम्म मेरो भिडियोको इम्प्रेसन जान्छ। त्यसले के गर्छ, 20000 मान्छेमा कम्तिमा 2000 मेरो च्यानलमा आएर मेरो च्यानलको भिडियो यदि वाच गर्दिन्छ भने 2000 मध्येमा नभए पनि 200 मान्छे मेरो च्यानललाई सब्स्क्राइब गर्थे भने मेरो च्यानलको भिडियो एकै दिनमा 200 बढ्ने भयो। यसरी नै मैले यही टिप अपनायो। मैले के गरेको थिएन, मेरो भिडियो मात्र हाल्ने काम मैले रेगुलर गरे र 1 दिनमा 2-3 भिडियो हालिरहेको छ। जस कारणले सब्स्क्राइब मेरो एकदम धेरै बढिरहेको छ, एकदम रियल भन्दैछ साथीहरु। एउटा यो पनि रहेको छ। त्यसपछि तपाईको अर्को जुन टाइटल डिस्क्रिप्सन ट्याग जुन भन्नुहुन्छ, यो त सबैले हाल्छ, सबैले गर्ने चीज हो, सबैले गर्छ र यसले पनि तपाईले केही हुने पनि छैन। मैले सबै कुरो टेस्ट गरेर हालिसक्यो, केही हुनेवाला छैन साथीहरु। यदि तपाईले कुनै पनि यदि भिडियो हाल्नुहुन्छ, जतिसुकै ट्याग तपाई हाल्नुहुन्छ, तपाईको भिडियोमा केही हुने पनि छैन। मात्र के गर्नुस् कि तपाई अलिक क्लिक वेट गर्नुस्। तपाईले जस्तै कुनै न्यूज आएको छ भने वा कुनै तपाईको टेक रिलेटेड भिडियो आउँछ भने तपाई थम्बनेल राम्रो बनाउनुस्। थम्बनेलमा यस्तो चीज लेख्नुस् कि मान्छे त्यसमा क्लिक गर्ने नै पर्छ। मान्छेले त्यसमा क्लिक गर्छ भने तपाईको भिडियो केही सेकेन्डसम्म वाच गर्छ। यदि तपाईको भिडियो राम्रो लाग्छ भने तपाईको भिडियो फुल टु फुल वाच गर्छ। त्यसपछि तपाईकोले सब्स्क्राइब पनि गर्छ, तपाईको वाच टाइम पनि बढ्छ, तपाईको भ्यू पनि गर्छ। म यही गरिरहेको छु। अर्को काम मैले के गरिरहेको छु भने साथीहरु, अर्को काम मैले कुनै भिडियो हाल्छु भने के हुन्छ भने साथीहरु सुरुमा भिडियो हाल्ने बित्तिकै तपाईको भिडियोमा तपाईको सब्स्क्राइब 2-4-5 वटा भ्यूहरु आउँछ त त्यसपछि तपाईको च्यानलमा भ्यू आउँदैन। तपाईको यदि राम्रो भिडियो छ भने भ्यू बिस्तारै बिस्तारै आइरहन्छ। र मैले के गरेको छु भने साथीहरु अहिले मैले भिडियो हाल्छु भने मेरो 2-3 वटा मोबाइल छ वा साथीहरुको छ। मैले भिडियो हाल्ने बित्तिकै मैले आफ्नो भिडियो अर्को मोबाइलबाट फुल वाच गर्दिन्छु। 3-4 वटा मोबाइलबाट म फुल वाच गर्छु भने के हुन्छ भने साथीहरु तपाईको कुनै पनि यदि भिडियो तपाईको यदि 20 जना तपाईको भिडियो यदि फुल वाच गर्दिन्छ भने युट्युबले त्यो भिडियोलाई तपाईको 100 मान्छेलाई पठाउने गर्छ। यदि 100 मध्येमा तपाईको यदि 20 जना तपाईको भिडियो वाच गर्दिन्छ भने त्यो भिडियो तपाईको 1000 जनालाई पठाउने गर्छ। 1000 जनामा यदि 1000 जनामा तपाईको 100 ले पनि वाच गरिन्छ भने त्यो भिडियो तपाईको 1 लाखसम्म पठाउने गर्छ। यदि 1 लाखमा तपाईको 1000 ले पनि वाच गरिन्छ भने त्यो भिडियो तपाईको लाखौंमा तपाईको करोडौंमा तपाईको इम्प्रेसन पठाउने गर्छ। यसरी नै तपाईको भिडियो तपाईको साथीभाइहरुको मोबाइलबाट फुल वाच गर्नुस्। तपाईको 2-3 चोटी तपाई वाच गर्नुस्, आफ्नोबाट हैन अरु साथीबाट वाच गर्नुस्। र आफ्नो जुन भिडियो छ त्यो भिडियो अपलोड गरेपछि 1 घण्टा 2 घण्टा भइहाल्छ भने तपाईको त्यो भिडियोको कपी लिंक गर्नुस् त तपाईको च्यानलसँग मिल्ने तपाईको फेसबुक ग्रुपमा गएर तपाईको त्यो भिडियो शेयर गर्नुस्। यसमा पनि के हुन्छ भने साथीहरु तपाईको च्यानलमा यदि तपाईको सब्स्क्राइब कम छ भने तपाई अरुलाई तपाईको भिडियो देखाउने तपाईको मौकै तपाईलाई कम हुन्छ। तपाईले के गर्नुहुन्छ तपाईको जहाँ 1 लाख 2 लाख जहाँ मिलियन युट्युबरहरुको ग्रुप छ भने त्यहाँ तपाई यदि शेयर गर्नुहुन्छ भने 1 जस्तै 1 मिलियन तपाईको वा 1 लाख जुन ग्रुपमा मान्छे छ भने त्यो 1 लाख मान्छे मध्येमा तपाईको कम्तिमा तपाईको 5000 10000 मान्छे त तपाईको च्यानल रिलेटेड तपाईको च्यानलको भिडियोको रिलेटेड तपाईको ऑडियन्स त हुन्छ। त्यो ऑडियन्स यदि तपाईको यदि युट्युबमा यदि आउन थाल्छ भने यदि तपाईको च्यानल भिजिट गर्छ यदि तपाईको भिडियो यदि मन पर्छ भने उसले पनि तपाईको च्यानल सब्स्क्राइब गरिदिने गर्छ, जसले गर्दा तपाईको च्यानल एकदम तेज गतिमा बढ्छ, भ्यू बढ्छ, सब्स्क्राइब गर्छ। मैले यही टिप अपनाइरहेको साथीहरु सो तपाईहरुलाई मैले शेयर गरिदिएको छु। यदि भिडियो राम्रो लागेको छ भने च्यानल सब्स्क्राइब गर्दिनु साथीहरु र 1 लाइक गरेर जानु होला। र तपाईहरुलाई यस्तै किसिमको अरु कुनै पनि इन्फर्मेसन चाहिन्छ भने कमेन्ट गर्नु होला। आजको लागि यति नै। धन्यवाद। थ्यांक यू सो मच। जय नेपाल।